and today I am here by taking class 12 literature section the topic story of the treasure in the forest. आजको जुन यो लिटरेचर सेक्सनको मैले स्टोरी पार्टको द ट्रेजर इन द फरेस्ट स्टोरी लिएर आएको छु, जुन सर्ट स्टोरी छ जसको लेखक चाहिँ बाई एचजी वेल्स। उहाँ चाहिँ को हुनुहुन्छ? राइटर एचजी वेल्स। अनि यसमा चाहिँ जुन हाम्रो सबभन्दा पहिला स्टोरीमा के कुरा हुन्छ कि यसको क्यारेक्टरको बारेमा कुरा गर्दाखेरि यहाँ क्यारेक्टर को छ? इभान्स एन्ड हुकर। यो इभान्स एन्ड हुकर भनेको यो दुवैजना टु फ्रेन्ड्स हु मेक एन एडभेन्चरस जर्नी टु अ ट्रोपिकल आइल्यान्ड फर हन्टिङ ट्रेजर्स। दुईटा जुन साथी हुनुहुन्छ उहाँहरूले आफ्नो एउटा साहसी यात्रा गर्नुभएको छ। के को लागि? एउटा खजाना छ, त्यो खजानाको शिकार गर्नको लागि, त्यो खजाना ल्याउनको लागि। अनि अर्को चाहिँ यहाँ छ चेङ्गी, द पर्सन हु ह्याड बरिड अल ट्रेजर्स इन द फरेस्ट। जो चाहिँ एउटा चेङ्गी चाइनिज म्यान जो चेङ्गी हुनुहुन्छ उहाँ चाहिँ के गर्नुभएको छ? आफ्नो बरिड मिन्स अल द ट्रेजर्स, जति पनि सम्पत्ति थियो जुन एउटा ग्यालियन सिप जुन स्पेनिस सीबाट जुन पाएको थियो त्यो चाहिँ के गर्नुभएको छ? गाडेर राख्नुभएको छ। अब यो स्टोरी हामीले अब यसलाई हेर्दाखेरि इसको मेन समरी हेरौँ। द ट्रेजर इन द फरेस्ट इज एन ओमिनियस एडभेन्चरस स्टोरी व्हिच हैज बीन रिटन बाई एचजी वेल्स। जुन यो स्टोरी छ जुन एउटा चाहिँ के दिएको छ? एकदम साहसी जुन यात्रामा दुईजना निस्केको छ त्यो चाहिँ के कुरा दिएको छ? यसमा दुईटा साथी छ, त्यो चाहिँ दुवै साथीले चाहिँ एउटा खजानाको चाहिँ कसरी ल्याउनको लागि उहाँहरूले आफ्नो यात्रा सुरु गर्नुभएको छ त्यो कुरालाई यो स्टोरीमा हेराएको छ। जुन चाहिँ यहाँ स्टोरी द ट्रेजर इन द फरेस्ट जुन स्टोरी चाहिँ हाम्रो युनिट 4 मा क्लास 12 को जुन दिएको छ, जसको राइटर एचजी वेल्स भनेको उहाँको पुरा नाम हर्बर्ट जर्ज वेल्स चाहिँ हो। उहाँ चाहिँ एउटा इङ्ग्लिस नोभेलिस्ट, जर्नलिस्ट, सोसियोलोजिस्ट एन्ड हिस्टोरियन हुनुहुन्छ। अनि उहाँ चाहिँ एकदम एउटा फेमस के को लागि हुनुहुन्छ? साइन्स फिक्सनको लागि। अब चाहिँ हामीले यो स्टोरीलाई अगाडि बढाउँदाखेरि अब स्टोरीलाई हामी अगाडि बढाइरहेका छौँ। यसको जुन मेन समरी यहाँ के दिएको छ? द ट्रेजर इन द फरेस्ट इज एन ओमनियस को मतलब एकदम के हुन्छ? हाम्रो अशुभ सूचक जुन एडभेन्चर स्टोरीको मतलब के हो? एउटा साहसी स्टोरी जुन एउटा कथा छ व्हिच हैज बीन रिटन बाई एचजी वेल्स को मतलब हर्बर्ट जर्ज वेल्स इन व्हिच टु मेन यो दुईजना केमा सर्च फर स्पेनिस ट्रेजर जुन एउटा स्पेनिस ट्रेजर एउटा खजानाको लागि निस्किनु भएछ। लेटिङ ग्रिडको मतलब कसरी चाहिँ लालचमा मान्छेहरू गेट द बेटर अफ देयर अवेरनेस, अनि मान्छेले आफ्नो चाहिँ लोभ लालचबाट कसरी अवेरनेस हुँदैन त्यो कुरालाई यसमा हेराउन खोजेको छ। द स्टोरी मुभ्स अहेड टु सो हाउ पावर एन्ड ग्रिड करप्ट, कसरी चाहिँ एउटा लोभ लालच जुन मान्छेको जुन एउटा करप्ट गर्छ, जुन एउटा भ्रष्टाचारी गर्नको लागि, जुन चाहिँ अरूको सम्पत्तिलाई आफ्नो लिनको लागि ह्युमन बिङ्सलाई को बारेमा यहाँ हेराएको छ। इभान एन्ड हुकर आर टु ग्रिडी पर्सन। यो इभान्स एन्ड हुकर भनेको दुवैजना एउटा ग्रिडी एउटा लोभी चाहिँ साथी छ, दुवैजना लोभी व्यक्ति छन्। चेङ्गी डिस्कभर अ स्पेनिस सिप्स। चेङ्गी भनेको जो एउटा थर्ड पर्सन हो जो डिस्कभर उसलाई के पाएको थियो? स्पेनिस सिप्स ट्रेजर्स एन्ड बरिड इट, जसलाई उसले गाडी दिएको थिए एन्ड डेन्स फरेस्ट। कहाँ? एउटा डेन्स फरेस्टमा
गाडी दिएको थिए। इभान्स एन्ड हुकर एन्ड स्टोल इभान्स एन्ड हुकर, यसमा यो हुँदैन, एन्ड हुँदैन। इभान्स एन्ड हुकर स्टोल हिज म्याप अफ ट्रेजर्स एन्ड हुकर रिभ्यू द म्याप। अनि हुकरले चाहिँ त्यो चाहिँ म्यापलाई रिभ्यू गरिरहेछ कि कहाँ कहाँ कसरी चाहिँ हामी पुग्न सकिन्छौँ त्यो खजानानिर। वान एस्पेक्ट अफ द म्याप क्याचेज देयर एटेन्सन, अ सेक्सन अफ द म्याप वाज कभर विथ अ टिनी ड्यासेज। त्यो म्यापमा चाहिँ के कुरा छ, अरू सब कुरा स्पष्ट र क्लियर छ, तर केही टिनी ड्यासेजको मतलब यस्तो यस्तो ड्यासहरू केही दिएको छ, त्यो ड्यासहरू चाहिँ अहिले क्लियर यसमा छैन। One aspect of the map catches their attention. A section of the map was covered with a teeny dashes going in every direction. के छ त्यो हरेक डाइरेक्सनमा चाहिँ एउटा टिनी ड्यासेजहरू छ। दे कुड नट फिगर आउट वाट वाइ द कजिङ अफ द ड्यासेज। त्यो ड्यासको कारण के हो, त्यो के कुरालाई हेराएको छ भन्ने कुरा त्यो उनीहरू बुझ्न सकिरहेको छैन। इभन दो द म्याप वाज नट भेरी एकुरेट, तर म्याप के छ एकदम एकुरेट छैन। द सेप अफ द आइल्यान्ड कुड बी क्लियरली सिन, तर जुन आइल्यान्ड छ त्यहाँको सबै ठाउँहरू एकदम क्लियर रूपमा हेरिरहेको छ। एन्ड हेयर द सेप अफ आइल्यान्ड कुड बी इजिली क्लियरली सिन। हुकर पुट द म्याप अवे एन्ड स्टार्टेड पेडलिङ। अनि त्यसपछि उनीहरू के गरेको छ, आफ्नो यात्रा बिस्तारै चाहिँ अगाडि बढाएको छ। पेडलिङको मतलब त्यो बोट उनीहरू चलाइरहेको छ। कसले बोट चलाइरहेछ? हुकर पुट द म्याप अवे, हुकरले के गर्यो, अब म्यापलाई राखिदियो अनि स्टार्टेड पेडलिङ। अल्दो अनि यिनीहरूको यात्रा चाहिँ एकदम चाहिँ एडभेन्चरियस, एकदम चाहिँ आफ्टरनुनमै यात्रा आफ्नो सुरु गरेको थियो यिनीहरू बिना प्लानको। त्यो बेला चाहिँ इभान्सले पेडलिङ गरिरहेको छ अनि यहाँ हुकरले चाहिँ के कुरा बताएको छ, हुकरले चाहिँ म्यापलाई अवलोकन गरिरहेको छ। अब के गरेको छ यिनीहरू, अब चाहिँ हुकरले त्यो म्यापलाई के गरेको छ, अब म्यापलाई राखिदियो अनि चाहिँ स्टार्टेड द पेडलिङ अल्दो ही वाज सो टायर्ड, थाके तापनि के गर्छ, पेडलिङ गरिरहेछ। देन ही सेट डाउन एन्ड स्टार्टेड टेकिङ अ सर्ट न्याप। इभान्स क्लोज हिज आइज, त्यसपछि इभान्सले के गरेको छ, उसले अलि थाकेको थिए अनि इभान्स क्लोज हिज आई, अनि आफ्नो आँखा बन्द गरेको छ त्यहीँ बोटमा। एन्ड ड्रिम अफ ट्रेजर्स एन्ड च्याङ्गी, अनि फेरि सपना हेर्न थालेको छ ट्रेजर र च्याङ्गीको बारेमा। ही स्पटेड देम बोथ इन द वुड्स एट नाइट एन्ड दे सौ अ फायर। के भएछ कि यिनीहरू दुवैजनाले एउटा फायरलाई हेरेको छ इन द ट्रिज। दे बोट स्पटेड द 3 चाइनिज मेन डिस्कसिङ क्वाइटली। सपनामा के हेरिरहेछ कि 3टा चाइनिज मेनले एक आपसमा कुराकानी गरिरहेको छ। कसको बारेमा? अबाउट द ट्रेजर इन फ्रन्ट अफ द फायर। आगो बालेको छ र त्यसको चाहिँ वरिपरि 3जना बसेको छ र कुराकानी गरिरहेको भन्ने कुरा इभान्सले आफ्नो सपनामा हेरिरहेछ। देयर एसेन्ट वाज चाइनिज इङ्ग्लिस, अनि उनीहरूको जुन बोल्ने भाषा जुन एसेन्ट थियो त्यो चाइनिज एसेन्टमा थियो, चाइनिज इङ्ग्लिसमा थियो। हुकर फर्स्ट हर्ड देम, हुकरले सुरुमा उनीहरूले सुनेको छ। दे केम क्लोजर टु हियर देम मोर क्लियर, नजिक नजिकमा चाहिँ आएर सुनेको छ। यो सब सपना बताइरहेछ। च्याङ्गी वाज टेलिङ हिज फ्रेन्ड्स, अनि त्यो सपनामा के सुनिरहेछ कि च्याङ्गी वाज टेलिङ हिज फ्रेन्ड्स अबाउट द आइल्यान्ड, अनि आफ्नो आइल्यान्डको बारेमा, आइल्यान्डमा जुन गाडेको जुन चाहिँ सामानहरू छ, जुन ट्रेजर छ, जुन खजाना छ, त्यो कुरालाई आफ्नो साथीलाई बताइरहेको कुरा चाहिँ यसमा के छ, यसमा बताइरहेको छ। अनि त्यसपछि च्याङ्गी वाज टेलिङ हिज फ्रेन्ड्स अबाउट द आइल्यान्ड्स बरिड ट्रेजर्स। च्याङ्गी हाइड, अनि के बताएको छ त्यसमा, च्याङ्गीले हाइड गरेको छ, लुकाएको छ गोल्ड ड्युरिङ अ स्पेनिस सिप रेक। अनि जुन बेला चाहिँ त्यो सिप चाहिँ
भाँचेको थिए, त्यो जुन चाहिँ एकदम बिग्रेको टुटेको फाटेको थिए, त्यो बेलाको के छ, त्यही बेला चाहिँ उसलाई पाएको थिए। अनि त्यहाँबाट पाएको कारणले चाहिँ यसले त्यसलाई चाइनाम्यानले चाहिँ के गरेको थियो, लुकाएको थिए, त्यो गाडेको छ। त्यो कुरालाई यसमा स्पष्ट यहाँ बताइरहेको छ। त्यसपछि यहाँ हेरौँ के भएको छ। एन्ड च्याङ्गी वान्टेड हिज फ्रेन्ड, च्याङ्गीले के चाहिरहेको छ कि उसको फ्रेन्डहरूले एसिस्ट गरोस् फाइन्ड द बडी ट्रेजर्स, अनि जुन गाडेको जुन खजाना छ उसलाई खोज्नमा उनीहरू मद्दत गरोस्। हि ह्याड अ ट्रेजर म्याप, अनि उसँग एउटा नक्सा पनि छ त्यहाँ पुग्नको लागि। द नेरेटिभ अफ च्याङ्गी वाज गोल्डन अपर्च्युनिटी, अनि जुन नेरेटिभ च्याङ्गीको जुन थियो त्यो कुरा एउटा गोल्डन अपर्च्युनिटी थियो फर इभान्स एन्ड हुकर। त्यो चाहिँ उनीहरू जुन सुनिरहेछस् उनीहरूको लागि एउटा गोल्डन अपर्च्युनिटी छ। देन इभान्स ड्रिम सिफ्ट सडनली, त्यसपछि अचानक उसको चाहिँ ड्रिम सक्यो। हि भिजुअलाइज द्याट हि स्नेचेज हिज म्याप, अनि के हेरिरहेको छ कि उसले चाहिँ म्याप चाहिँ पहिला नै खोसिसकेछ। एन्ड मेड हिम साइलेन्ट, इभान्स लेटर सव अ लट अफ गोल्ड, अनि इभान्सले के हेरिरहेछ कि त्यहाँ धेरै गोल्डहरू छ। देन हि ड्रिम द्याट च्याङ्गी ओपन हिज आइज एन्ड स्माइल अ स्केरी एन्ड मिस्टेरियस एक्सप्रेसन। च्याङ्गी सेड इभान्स, हुकर मेड इभान्स अवेक सेइङ इभान्स इभान्स यु फुल। हुकर वाज स्क्रिमिङ when Evans opened his eyes. He was surprised to find himself near the shore, त्यो नजिकमा नदीको। In the jungle, he was told by Hooker that there were 3 palm trees, अनि के रहेछ कि त्यहाँ 3टा palm treeहरू छ। He told him that if they found the palm trees, they could easily find the treasures, त्यो नक्सामा चाहिँ त्यो palm treeहरू थियो, अनि त्यो कुरा यिनीहरूले पनि हेरिसक्यो साँच्चैमा। अनि त्यसपछि चाहिँ उनीहरू के भनेछ कि अब हामीले चाहिँ यो पाम ट्री पायो भने अब हामीले खजाना पनि पाउँछ। ही टोल्ड हिम द्याट इफ दे फाउन्ड द पाम ट्री एन्ड दे कुड इजिली फाइन्ड द ट्रेजर्स। इभान्स एन्ड हुकर फाइन्ड द स्पट इन्डिकेटेड अन द म्याप एन्ड गो बाई बोट थ्रु द जङ्गल्स फर सम टाइम। त्यसपछि उनीहरू केही समयमा अब जङ्गलमा पुग्छ। दे क्विकली कम अपन द आइडेन्टिफाइङ माउन्ड अफ स्टोन्स द्याट फिट्स द डिस्क्रिप्सन अन द म्याप, अनि जुन कुरा चाहिँ डिस्क्रिप्सन थियो म्यापमा जुन स्टोनहरू ढुङ्गाहरू त्यो ठाउँमा यिनीहरू पुगिसक्यो। दे फाइन्ड अ डेड म्यान बडी, अनि त्यहाँ के रहेछ एउटा डेड बडी छ त्यहाँ। They found that there was a dead body there. They thought that he had also dug a hole. अनि उनीहरू के सोचिरहेछ कि यो जुन मान्छेको डेड बडी छ सायद उसले एउटा चाहिँ त्यहाँ खाल्डो खनेको छ ट्रेजर पाउनको लागि, त्यसकारण यहाँ मरेको छ। वेन दे डिस्कभर सेभरल गोल्ड, अब यिनीहरूले पनि धेरै त्यहाँबाट डिस्कभर गरे गोल्ड नगेट्स इन द पार्सली डग होल, अनि चाहिँ खाल्डो खन्यो। एन्ड दे स्टार्टेड कलेक्टिङ द गोल्ड पिसेस, अनि उनीहरू चाहिँ खजानालाई के गर्न थाले, कलेक्ट गर्न थाल्यो। एन्ड टु रिटर्न देम टु द बोट, अनि कहाँ लिएर आए, बोटनिर। बट हि इज इमिडिएटली इन्जोयड बाई अ थ्रोन, तर चाहिँ के भएको छ उसले चाहिँ इभान्सले चाहिँ के भएको छ, थोर्नको मतलब काँटबाट घाइते भएको छ। आफ्टर अ सर्ट डिस्टेन्स इभान्स आर्म्स बिगिन्स टु एज, अनि अलिकति अगाडि बढ्यो भने इभान्सको आर्म के हुन थाल्यो, दुख्न थालेको छ। हि स्वेट्स, पसिना आउन थाल्यो। एन्ड बिगिन्स टु फिल पेन, अनि चाहिँ उसको दर्द हुन थाल्यो, महसुस भयो। इभान्स सजेस्ट हुकर टु रन अवे, अनि इभान्सले चाहिँ हुकरलाई भनिरहेछ कि तिमी यहाँबाट भागिहाल। हुकर डज नट अवे, हुकरले यो कुरा मानेको छैन। इभान एन्ड हि स्टार्ट टु लोड, अनि दुवैजना बसेर लोड गर्न थाले। एज मच एज गोल्ड एज दे क्यान इनसाइड, जति चाहिँ भित्र जति पनि लोड गर्न सकोस् त्यति चाहिँ आफ्नो सकेसम्म चाहिँ लोड गरिरहेको छ। इभान्स ज्याकेट बिफोर्स, ज्याकेटमा इभान्सको ज्याकेट। देन हुकर आर्म्स अल्सो गेट एज, त्यसपछि हुकरको आर्म पनि दुख्न थाल्यो। हि गट हट, उसलाई पनि आघात पर्यो। एन्ड हि बिगेन टु सफर, अनि उसपछि चाहिँ उसलाई पनि ग्रसित भयो केबाट, द पेन। हि देन बिगिन्स सेकिङ अन द ग्राउन्ड
अनि काँप्न थालेको छ। नाउ ही अल्सो गेट्स पोइजन बाई द थोर्न्स। यसपछि जुन विषालु एउटा काँट थियो त्यो काँटबाट उसलाई पनि चाहिँ खोच्यो र उसलाई पनि दर्द हुन थाल्यो। वाइल कलेक्टिङ द गोल्ड, जुन गोल्डलाई जुन कलेक्ट गर्ने बेलामा बोथ अफ देम आर प्रिक्ड, दुवैजनालाई खोचियो केबाट? बाई यो थोर्न। नाउ ही अन्डरस्ट्यान्ड्स, उनीहरू अन्डरस्ट्यान्ड भयो द मिनिङ अफ द टिनी ड्यासेज, जुन यो ड्यास यस्तो यस्तो ड्यास जुन दिएको थिए अब यिनीहरू बुझ्यो कि एक्चुअलमा त्यो किन दिएको थियो अन द म्यापमा। च्याङ्गी ह्याड सराउन्डेड, च्याङ्गी के भएको थियो? ह्याड सराउन्डेड हिज वेल्थ विथ थोर्न्स एज द रिजल्ट अफ द चाइनाज म्यान प्रोटेक्टिङ थोर्स। चाइना म्यानले के गरेको थिए? त्यो चाहिँ आफ्नो ट्रेजरलाई केबाट प्रोटेक्ट गरेको थिए? त्यही काँटहरूबाट, त्यही पोइजनस काँटहरू जुन थिए थोर्न्स। हुकर एन्ड इभन्स आर बोथ ब्याडली हर्ट, अनि दुवैजनालाई के भएको छ? दुवैजना एकदम ब्याड रूपमा, एकदम धेरै खराब तरिकाले चाहिँ उनीहरूलाई आघात परेको छ। दे आर एक्जेलिङ देयर लास्ट ग्यास अफ एयर, लास्ट सास उनीहरू लिइरहेको थिए दुवैजना। एन्ड ही ग्लेन्स एट इभान्स हु रिमेन्ड स्टिल, अनि के भएको छ? ही ग्लेन्स एट इभान्स, अनि इभान्सलाई हेरिरहेको छ। अनि साँचमा ही ग्ल्यान्स एट इभान्स, हुकरले इभान्सलाई हेरिरहेछ। हु रिमेन स्टिल, हिज आइज वेयर ओपेन बट नट मुभिङ। हुकर बिगेन सकिङ हिज फिङ्गर भेनली, ही बिगेन ह्याभिङ ह्यान्ड आर्म एन्ड नेक पेन। अनि चाहिँ यहाँ उसको पनि, हुकरको पनि चाहिँ हात खुट्टा सबै त्यो दुख्न थाल्यो, घाँटी। ही कुड नट मुभ हिज फिङ्गर्स, हात पनि चलाउन सकेन। ही ड्रिम च्याङ्गिज ह्याप्पी एक्सप्रेसन, अनि अब उसलाई याद आयो कि च्याङ्गीले लाई पनि जब हामी मर्डर गरेको थिए त्यो किन हाँसिरहेको थियो, किन दाँत हिँडाइरहेको थियो। यसबाट के उनीहरूले अब याद आयो कि साँच्चैमा चाइना म्यानलाई थाहा थियो कि यिनीहरू पनि जान्छ त्यो सम्पत्ति ल्याउन, त यिनीहरू पनि त्यो ट्रेजर ल्याउन जान्छ भने यी दुवैजना पनि त्यहाँ मर्न सक्छ। त्यसकारण चाहिँ ऊ दाँत हेराइकन, ग्रिन्सको मतलब दाँत हेराउनु, त्यसकारण उसले दाँत हेराएको थिए। चाइनाको जुन च्याङ्गीको जुन ह्याप्पी एक्सप्रेसनको मतलब यिनीहरू भर्खर बुझ्यो। ही ग्लेन्स डाउन देन अप एट इभान्स अ ब्रिज बिलो थ्रु द ट्रिज, अनि अलि हावा चल्यो। अ बिग व्हाइट फ्लावर, त्यसपछि के भएको छ? बिग व्हाइट फ्लावर फेल फ्रम वान अफ देम, अनि चाहिँ व्हाइट फ्लावर खस्यो एन्ड ल्यान्डेड इन फ्रन्ट अफ हिम, अनि चाहिँ उनीहरू के भयो? अगाडिमा उनीहरूको ल्यान्डेड भयो। वेन द स्टोरी कन्क्लुड्स वी सी इभान्स एन्ड हुकर ल्याइङ सफरिङ नेक्स्ट टु इच अदर वेटिङ देयर डेथ, एकअर्काको डेथको चाहिँ वेटमा यिनीहरू बसेको छ। यो स्टोरीको इन्ड यहीँ भएको छ। यसमा हामी के हेर्छौँ कि बढी लोभ लालच गऱ्यो भने हामीलाई डिस्ट्रक्सन, हाम्रो बुरा तरहको चाहिँ नतिजा हुन्छ। वाट आर द थिम अफ दिस स्टोरी? द स्टोरी थिम्स इन्क्लुड फरसाइट, सेफ्टी हुनुपर्ने, सस्पेन्समा छ, ग्रिडको मतलब लोभमा छ, टेम्पटेसन लोभ लालच, एन्ड डिस्ट्रक्सनको मतलब बर्बादीको छ। साथसाथमा हामी यो पनि यसको हेर्न सक्छौँ मोरल अफ द स्टोरी के दिएको छ। मोरल अफ द स्टोरीमा छ द मेन मेसेज अफ द स्टोरी इन द फरेस्ट इज द्याट द पाथ अफ ग्रिड एन्ड क्राइम इज अलवेज डिस्ट्रक्टिभ। यदि हाम्रो चाहिँ द पाथ, जुन बाटो हाम्रो के को? लोभ लालचको, ग्रिडको र क्राइम हामी अरूको गऱ्यो भने यो जहिले पनि के हुन्छ? डिस्ट्रक्टिभको मतलब विनाशकारी हुन्छ। अनदर मोस्ट इम्पोर्टेन्ट लेसन इज कौसन, एकदम हामीले सावधानीपूर्वक कुनै पनि काम गर्नुपर्ने हो। वी मस्ट प्रिपेयर अ हेड अफ टाइम बिफोर गोइङ देयर टु एचिभ द एक्सपेक्ट आउटकम। कुनै पनि हामीले काम गर्नुभन्दा पहिला, त्यसलाई एचिभ गर्नुभन्दा पहिला हामीले पहिले प्रिपेयर भएर जानुपर्छ। सो बिफोर मेकिङ अ चोइस वी मस्ट कन्सन्ट्रेट अन एन्ड अन्डरस्ट्यान्ड द आउटकम अफ ग्रिड वुड बी awful। इन एडिसन इट रिभिल्स द भेलनेबिलिटी मनी एन्ड वेल्थ। कुनै पनि कुरा यदि हामी बढी लोभ लालच गऱ्यो भने एक दिन के गर्छ? हामीले सखाप गर्छ, हामीले लोभ लालचले मान्छेलाई के गर्छ? बर्बाद गरिदिन्छ। त्यो थियो हाम्रो द ट्रेजर इन द फरेस्ट स्टोरीको चाहिँ यसको मेन समरीदेखि लिएर यो मोरल छ।
यसपछि यसले यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागेछ भने प्लिज लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथमा यसको डिस्क्रिप्सन बक्समा अरू स्टोरीहरू ड्रामाहरूको लिङ्क छ, तपाईँहरू त्यसलाई क्लिक गरेर हेर्न सक्नुहुन्छ। साथसाथमा यसको पनि सोल्युसन म अर्को भिडियोमा लिएर आउनेछु, त्यसकारण तपाईँहरू सब्सक्राइब गरिदिनु होला ताकि आउने मेरो नेक्स्ट भिडियो तपाईँहरूको माझमा सबभन्दा फर्स्टमा नोटिफिकेसन पाउँछ। थ्याङ्क यू भेरी मच।